चीनले तिब्बतमाथि यस्तो समयमा दबाब बढाएको छ जति बेला पश्चिमा देश उसलाई ध्यान दिइरहेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले राष्ट्रपतिको रूपमा जुलाईमा राजनीतिक रूपबाट अशान्त तिब्बतको भ्रमण गरे। त्यसपछि चीनले सैन्य उपस्थिति र पूर्वाधारमा लगानी बढाइदियो। चीनको सेनाले यस क्षेत्रमा ठूलो मात्रामा सैन्य अभ्यास गरेको छ। यस्तो लागिरहेको छ राष्ट्रपति शीको भ्रमणपछि चीनले यस स्वशासित क्षेत्रमा आफ्नो नियन्त्रण मजबुत बनाउँदै लगेको छ। सीले जुलाईमा राष्ट्रपतिको रूपमा भ्रमण गरेका थिए। विगत 3 दशकमा कुनै पनि चिनिया उच्च नेताले यो क्षेत्रमा गरेको यो पहिलो भ्रमण थियो। यस भ्रमणपछि सेप्टेम्बरमा चीनको सङ्घीय सरकारले 2021 देखि 25 को बीचमा 260 अर्ब युआन लगानीको घोषणा गरेको थियो। यसको अर्को महिना चीनको सबैभन्दा ठूलो वैधानिक संस्था नेसनल पिपुल्स कङ्ग्रेस एनपीसी को समितिले सीमा क्षेत्रमा सुरक्षालाई मजबुत बनाउनको लागि नयाँ कानुन पारित गरेको थियो। चीनको यो कदम महत्त्वपूर्ण रहेको छ किनकि यो यस्तो समयमा आएको छ जति बेला हिमालय क्षेत्रमा भारत चीन सीमालाई लिएर दुई देशबीच तनाव बढिरहेको छ। यसको केही दिन पहिला चीनको सरकारी पत्रिका ग्लोबल टाइम्समा प्रकाशित एक लेखमा चीनले सीमामा समृद्ध गाउँ विकसित गरिरहेको जनाएको थियो। लेखमा यस्ता गाउँले सीमा सुरक्षामा सहयोग पुग्ने उल्लेख गरिएको थियो। समाचारमा भारत र भुटानसँग जोडिएको तिब्बती क्षेत्रमा गाउँको विकास गर्न लागिएको जनाइएको थियो। भारत र भुटान दुई देशको चीनसँग सीमा विवाद रहेको छ। सेप्टेम्बरमा चीनको सेना पीएलएले तिब्बतमा उचाइमा लडाईँको अभ्यास गरेको थियो। भारतले लद्दाखमा सैन्य अभ्यास गरेको जवाफमा आफ्नो सेनाले पनि तिब्बतको पश्चिमी पठारमा सैन्य अभ्यास गरेको चीनले जनाएको थियो। त्यसको भोलिपल्ट चिनिया सरकारी पत्रिकाको एक रिपोर्टमा चीनले चिसो सुरु हुनु अघि उचाइमा रहेका सैनिकलाई राहत दिनको लागि ढाँचागत व्यवस्था सुधार गरेको जनाएको थियो। तिब्बतमा आफ्नो कामबारे विश्वलाई जानकारी दिन चिनिया विदेश मन्त्रालयले एक कार्यक्रम पनि गरेको थियो जसलाई चीनको नयाँ यात्रा खुसी र नयाँ तिब्बतका लागि विकासको नयाँ अध्याय भनिएको थियो। यस कार्यक्रममा विदेशी राजनीतिज्ञ सामेल भएका थिए। त्यस क्रममा चिनिया विदेश मन्त्रीले कम्युनिस्ट पार्टीको शासनमा तिब्बतमा विकासको नयाँ कीर्तिमान बनेको जनाएका थिए। तिब्बतमाथि चीनको नियन्त्रणको 70 वर्ष हुन लागेको छ। लासा पुगेका बेला सीले विश्वका कुनै पनि देशले तिब्बत मामलालाई लिएर चीनमाथि औँला उठाउने अधिकार नभएको चेतावनी दिएका थिए। चीन तिब्बतमा यस्तो समयमा ध्यान दिइरहेको छ जति बेला छिमेकी मुलुक भारतका साथै पश्चिमा देशले यस क्षेत्रमा चासो दिइरहेका छन्। मे महिनामा अमेरिकाले पहिलो पटक भारतको धर्मशालामा सञ्चालित तिब्बतको निर्वासित सरकारका लागि भएको चुनावलाई मान्यता दिएको थियो। जुनमा अमेरिका र युरोपेली सङ्घले तिब्बतमा मानव अधिकारको उल्लङ्घन भएको भन्दै एक साझा प्रस्ताव पारित गर्दै चीनको आलोचना गरेका थिए। जुलाईमा भारतको भ्रमणका क्रममा अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनले दिल्लीमा तिब्बती धर्मगुरु दलाई लामाका प्रतिनिधिसँग भेटवार्ता गरेका थिए। दलाई लामा 1959 मा आफ्ना अनुयायीसँगै तिब्बतबाट भागेर भारत पुगेका थिए। चीन उनलाई एक पृथकतावादीको रूपमा लिन्छ। चीनका सञ्चार माध्यमले अङ्ग्रेजी शब्द तिब्बतको प्रयोगको सट्टा पिनइन शब्द सिजाङको प्रयोग गरिरहेका छन्। चीन सिन्ज्याङ र हङकङमाथि पश्चिमा देशहरूको आलोचनालाई बेवास्ता गरिरहेको छ। यस्तोमा उसले तिब्बतमाथिको आफ्नो पकडलाई मजबुत गरिरहेको देख्न सकिन्छ। यसको स्पष्ट सङ्केत था वाङ जुनझेङलाई तिब्बतमा सिसिपीको सचिव बनाइएकोबाट थाहा पाउन सकिन्छ। वाङ जुनझेनमाथि अमेरिका, युरोपेली सङ्घ र बेलायतले सिन्जियाङमा मानव अधिकारको उल्लङ्घनलाई लिएर प्रतिबन्ध लगाइरहेका छन्। चीनको एकाडेमी अफ साइन्सेसका शोधकर्ता साई माओसोङले साउथ चाइना मर्निङ पोस्टमा मेमा प्रकाशित एक लेखमा तिब्बतमा पार्टीका पूर्व सचिव यु इङजीको भनाइलाई जोड दिएका थिए जसले चीनले तिब्बतको बौद्ध धर्ममा चिनिया चिजलाई सहभागी गराउनुपर्छ। साईले भनेका थिए चीन अब तिब्बत र अन्य नस्लीय अल्पसङ्ख्यकलाई लिएर ऐतिहासिक दृष्टिकोणलाई बदल्दै ऐतिहासिक दृष्टिकोणलाई बढाउने प्रयास गरिरहेको छ।